संसारकै सबैभन्दा धेरै हिन्दूहरूको आस्था बोकेको मन्दिर श्री पशुपतिनाथमा भारतीय ब्राह्मण भट्ट मूल पुजारी छन् भने भारतको काशीमा रहेको भारतकै सबैभन्दा महान शिव मन्दिर विश्वनाथमा नेपाली ब्राह्मण मूल पुजारी छन्। काशीनाथ मन्दिरको मूल पुजारी बन्नका लागि संसारभरिका हजारौं पुजारीसँग प्रतिस्पर्धा गरेर मात्र सम्भव छ भने हाम्रो श्री पशुपतिनाथको मूल पुजारी बन्न हजारौं गुण र ज्ञानले पोख्त हुनुपर्छ। हाम्रो श्री पशुपतिनाथ मन्दिरका मूल पुजारी किन भारतीय नै? ब्राह्मण दुई प्रकारका हुन्छन्। पहिलो शुक्ल यजुर्वेदी अनि दोस्रो कृष्ण यजुर्वेदी। शुक्ल यजुर्वेदी ब्राह्मण भनेका नेपालका ब्राह्मण हुन्, तर कृष्ण यजुर्वेदी ब्राह्मण भनेको दक्षिण भारतको पनि कर्नाटक, महाराष्ट्र, आन्ध्र प्रदेश लगायत 2-4 स्थानमा मात्र पाइने ब्राह्मण हुन्। नेपाल देश भनेको मन्त्र एवं तन्त्र साधनाद्वारा बाँधिएको एक दिव्य भूमि हो। यहाँ गरिबी छ, तर मानिसले आफ्नो संस्कार त्यागेका छैनन्। फलस्वरूप त्यत्रा शक्तिशाली पश्चिमा राष्ट्रहरूले समेत नेपाललाई इतिहासको कुनै कालखण्डमा हराउन सकेनन्। त्यसैले त हामीले निकम्बा नेतृत्व पाउँदा समेत यो देश भगवानको भरोसा नै चलिरहेको छ। श्री पशुपतिनाथ नेपालको इष्टदेव हुन्। इष्टदेव अर्थात् नेपालको कुल देवता। यहाँहरूलाई थाहा छ या छैन, भगवान शिवको शिवांश खान मिल्दैन। त्यसैले हो शिवलाई कुनै पनि प्रसाद चढाइँदैन, केवल बेलपत्र, जल, दूध आदि मात्र चढाइन्छ। तर कुनै कारणवश भगवान शिवलाई फलफुल प्रसाद चढाइयो भने पनि खान मिल्दैन र खान हुँदैन। बुझ्ने मान्छेले भगवान शिवको प्रसाद निधारमा लाउँछन् तर खाँदैनन्, दोष लाग्छ। कुल देवता भनेको पिता समान हुन्, त्यसैले भगवान शिव नेपालको इष्ट देवता हुनुहुन्छ। पशुपतिमा पुजारी हुनका लागि कृष्ण यजुर्वेदी नै ब्राह्मण चाहिन्छ। कृष्ण यजुर्वेदी ब्राह्मणको विशेषता के हुन्छ भने यदि उनीहरूको घर परिवारमा कसैको मृत्यु भइहाल्यो भने हात मुख धोएर आएपछि सकिन्छ, जुठो बारेर बस्न परेन, जसको कारण पूजा आजामा कहिल्यै अवरोध सिर्जना हुँदैन। भगवान शिव भनेको तन्त्र साधनाका प्रणेता हुन्। तन्त्र साधना के हो, पहिले यसलाई बुझौं। तन्त्र साधना 3 भागमा विभाजन गरिएको छ। आगम तन्त्र, यामल तन्त्र र मुख्य तन्त्र। आगम तन्त्रमा शैवागम, रुद्रागम र भैरवागम प्रमुख हुन्छन्। यो कुरामा कृष्ण यजुर्वेदीहरू निपुण हुन्छन्। वैदिक ज्ञानको साथसाथै आगम तन्त्रको ज्ञाता नभई पशुपतिको पुजारी बन्न पाइँदैन। एक होइन, पशुपतिको पुजारी बन्नका लागि कयौं चरण पार गर्नु पर्दछ। धेरै विधि विधानहरूमा निपुण हुनु पर्दछ। यहाँ कतिसम्म, कति बिहे गर्न पाउने, कति सन्तान जन्माउन पाउने, त्यो समेत उल्लिखित छ विधि विधानमा। शास्त्र जान्दैमा मात्र पुजारीका लागि योग्य बन्न सकिँदैन। तन्त्र साधना भित्र पनि कयौं गुह्य विद्या छन्। सम्मोहन, त्राटक, त्रिकाल, इन्द्रजाल, परा, अपरा, प्राण विद्या, यी सबैमा निपुण हुन्छन् पशुपतिको पुजारी। तन्त्र साधनाको प्रमुख उपदेशक शिव हुन्। शिव पश्चात भगवान दत्तात्रेय, नारद, परशुराम, पिप्लादी, वशिष्ठ, सनक, सुकह, सन्दन, सनत कुमार, भैरव, भैरवी, काली आदि धेरै तन्त्र साधकहरू त्यसपछि देखा परे। शान्ति, कर्म, वशीकरण, स्तम्भन, विद्वेषण, उच्चाटन, मारण आदि कर्ममा तन्त्र साधक निपुण हुनु पर्दछ। त्यति मात्र नभएर मारण, मोहनम, स्तम्भन, विद्वेषणम, उच्चाटन, वशीकरण, आकर्षण, यक्षिणी साधना, रसायन क्रिया आदि प्रयोगमा साधक निपुण हुनु पर्दछ। हामीले सुन्दै आएका मन्त्रहरूको आफ्नै प्रकार छन्। मन्त्रहरू यस प्रकार हुन्छन्: वैदिक मन्त्र, तान्त्रिक मन्त्र र सावर मन्त्र। कृष्ण यजुर्वेदीहरू 3वटै मन्त्रमा निपुण हुन्छन्। तन्त्र साधकहरूले देवी काली, अष्टभैरवी, नवदुर्गा, 10 महाविद्या अनि 64 योगिनी आदि को साधना गर्दछन्। त्यसैगरी बटुक भैरव, काल भैरव, नाग महाराज आदिको पनि तन्त्र साधनाले पूजा गर्दछन्।
यिनीहरूलाई छोडेर यदि तन्त्र साधकले यक्षिणी पिशाचिनी अप्सरा वीर साधना गन्धर्व साधना किन्नर साधना नायक नायिका साधना डाकिनी साकिनी विद्याधर सिद्ध दैत्य दानव राक्षस गुहेक भूत बेताल आदिलाई पूजा गर्दछ त्यो स्वयं पतन हुन्छ। धेरै नियम छन् पशुपतिको पुजारी बन्नका लागि। के नेपालमा यस्तो योग्य व्यक्ति छ जसले पशुपतिको पुजारी हुनका लागि योग्यता दर्शाउन सकोस्? के नेपालमा कुनै कृष्ण यजुर्वेदी ब्राह्मण छ जो यी कुरामा निपुण होस्? पशुपतिको मूल पुजारी बन्नका लागि उसको एक भन्दा धेरै श्रीमती हुनु हुँदैन। पशुपति क्षेत्र विकास कोष कार्य व्यवस्था नियमावली 2054 को नियम 3 मा श्री पशुपतिनाथको पुजारीको योग्यता तथा नियुक्तिको बारेमा उल्लेख गरिएको छ। श्री पशुपतिनाथको पुजारी हुन जन्मसिद्ध हिन्दू धर्मावलम्बी वेदाधि सदाचारी धर्मशास्त्रमा विशिष्ट ज्ञान भएको संस्कृतज्ञ स्नातक विद्वान ब्राह्मण स्वजातिमा विवाह भएको व्यक्ति हुनु पर्नेछ र विधुर वा एक भन्दा बढी पत्नी भएको व्यक्ति मूल पुजारी हुने छैन भनी उल्लेख गरिएको छ। विन्ध्याचल पर्वतको दक्षिणमा जन्म लिएका कर्नाटक महाराष्ट्र आन्ध्र तथा दक्षिण देशका सपत्निक गृहस्थ ब्राह्मण नै मात्र मूल पुजारी हुनुपर्ने प्रचलन रहेको छ। पुजारी आजन्म मांसाहार नरहेको वीर्य अखण्डित भएको पुजारी भएर रहँदा बस्दा लवण सेवन नुन खान नहुने जाडो घाम नभनी सत आचारमा रही कठोर विधि पुर्याएर नित्य निमित्तक पूजा सञ्चालन गर्नुपर्ने हुन्छ। पशुपतिमा भारतीय पुजारी राख्ने कारण माथि भने जस्तै नेपाली जनताले शिवस्व नखाने चलन मुख्य हो। इतिहासमा राजस्व देवस्व र शिवस्वको ठुलो महत्त्व रहेको छ। राजद्रोही र राज्य विरुद्धको कसुर गर्नेलाई शिवस्व खुवाइन्थ्यो। शिवस्व खानेले चन्द्र सूर्य रहँदासम्म नरकमा नै यातना प्रताडना भोग्नु पर्ने मान्यता छ। पूजा क्रम चलाउने भट्ट ब्राह्मणहरू कृष्ण यजुर्वेदको तैत्तिरीय शाखाध्यायी हुनु पर्ने विधान छ। नेपालका हरेक क्षेत्रमा शुक्ल यजुर्वेदको विभिन्न शाखा अनुसरण हुने गरेका छन्, तर कृष्ण यजुर्वेद पढ्ने वरिष्ठ विद्वानको उपस्थिति नेपालमा अहिलेसम्म बोध भएको छैन। माथि भने झैं पशुपतिनाथमा पुजारी हुन नियम र आगम वेद र तन्त्र दुईवटामा नै दीक्षित भई साधना गर्ने हुनु पर्दछ। वेद मार्ग मात्र नभई आगमिक मार्गबाट पशुपतिमा अर्चना हुनु मूलभूत विशेषता हो। नेपालीलाई पनि पुजारी बनाउन सकिन्छ यदि माथिका गुणहरू उसमा छ भने। नेपाली पुजारी नियुक्ति नहुनुको कारण के हो भने नेपालमा कृष्ण यजुर्वेद पढाइ हुँदैन। कृष्ण यजुर्वेदीय ब्राह्मण तत्काललाई नेपालमा उपलब्ध छैन। यदि नियुक्ति नै गर्ने हो भने कृष्ण यजुर्वेदको तैत्तिरीय शाखा पढाउने व्यवस्था मिलाउनु पर्यो। कृष्ण यजुर्वेद पढाउने जनशक्ति चाहिँ भारतबाट नै ल्याउनु पर्छ। अर्को विकल्प चाहिँ रहँदैन, किनभने यहाँ त्यो जनशक्ति नै छैन। दोस्रो, पुजारी नियुक्ति गर्न श्री विद्या साधना गर्ने ब्राह्मण नै चाहिन्छ। यसलाई सैद्धान्तिक धारबाट अध्ययन गरेर हुँदैन, प्रयोगात्मक धार नै अपेक्षित हुन्छ। तन्त्रको श्री विद्या परम्परा केवल गुरु शिष्य परम्पराबाट मात्रै साध्य छ। र अर्को तथ्य, तन्त्र मार्गको शाक्त परम्परामा प्रमुख दुई कुल छन्। नेपालमा काली कुल सर्वसुलभ रूपमा व्याप्त रहेको छ, तर श्री कुलको संख्या अति न्यून छ वा हातमा गन्न मिल्ने रूपमा श्री कुलका साधकहरू छन्। श्री कुलको दीक्षा नेपालमा लिन पाइँदैन। अझ स्पष्ट भन्दा वर्तमानमा त्यो परम्परा नेपालमा छैन। त्यसैले पशुपतिमा भारतबाटै ल्याइएको भट्टलाई नियुक्त गरिन्छ। एउटा अर्को तथ्य, कृष्ण यजुर्वेदको के छ भन्दा यदि कृष्ण यजुर्वेदको घरमा जुठो नै परे पनि नुहाउँदा बित्तिकै चोखिन्छ, जुठो लाग्दैन र नित्य पूजा रोकिँदैन। पशुपतिको नित्य पूजा कहिले नरोकियोस् भनेर यस परम्पराको ब्राह्मण राखिन्छ।